guys, welcome back to the channel. And as a hami aipuyeko chau pokhara mero pachhari chai lake side cha thakke haina hamle rutai anchara lieko thiyau ani feva talcha pachhari yaha esto dami view cha sunset huna lagdai cha aba hami ani arko kura aaja etako mausam ekdamai dherai hundari hawa hundari thiyo ke hami agi bhakar aipuyeko ta ani ekdam dherai hundari thiyo पूरे डेन्जर टाइपको क्या भुमरी आक वाला अभी म क्लिप हाल दी तेज को अब हमी इवनिंग वॉक भी अभी लेक साइड हेन भी जाते हेन कसो भाइबिंग अलग कति राम मं कना खेल हमी हल्लनचोक लेक साइड में हल्लिंद बोटर अब हम भोलि पर्सी बोटिंग करने सनसेट नहीं भाई ठिक्क देखी रह ताल को शहर पोखरा में स्वागत हमी पोखरा लगभग वर्ष में एकचोटि तो आई नहीं रहेको हुन्छौं नि त्यत्रो धेरै चोटी नभए एकचोटि आई रहो तिमी भन्दा कम देवताल को बेलका को भ्यू यो रहेको छ ठ्याक्क हम वॉकिंग स्ट्रीट जो तैंको बोट्स अभी राखी बेलका भी भो अ भ्यू इज लिटरली वेरी वेरी ब्यूटिफुल एकदम अहिले चिसो मौसम सकेर गर्मी सुरू भएको छ र त्यो बीचको हुन्छ नि एउटा परफेक्ट वेदर सबैजनालाई मन पर्ने त्यस्तो छ यहाँको सबैजना भाइब गरिरहेको हुन्छ क्या इन्क्लुडिङ बर्ड्स All right, gentlemen, I want you to repeat after me just how I do it. Ready? Rock da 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 कसो लाग्यो प्राय जस्तो हुन्छु यहाँ भुजा पनि हालिदिनु भएको छ तर एक प्याकेट चाउचाउमै जस्तो ओके पोखराको चटपटी चाहिँ मलाई जाएको पनि मनपर्छ तर पोखराको पनि धेरै मनपर्छ है समग्रमा चटपटी मनपर्छ सो आउँदै आएन चटपटी त ग्वाम ग्वाम पो आउँदैन स्वर महादेव को श्री मुक्तेश्वर
शिवधामको जय। ल अब के खाने त अर्डर भइसक्यो हाम्रो लाफिङ खाने त्यो चिकन लाफिङ चाहिँ भन्छ हुन्छ लेट्स सी है। बौद्धमा पनि मैले अहिलेसम्म चिकन लाफिङ चाहिँ ट्राई गरेको छैन। दिस इज फर द फर्स्ट टाइम आइ एम ट्राइङ चिकन लाफिङ। अनि खासमा अहिले फुल चाहिँ भइसकेका छौँ हामी, तर लाफिङ देखे पछाडि मनले कसरी थाम्न सक्थ्यो र मेरो त भने त्यही भएर हामी इन्स्ट्यान्टली आइहाल्यो। ठ्याक्कै हामी बसेको यहाँ जहाँ खाँदैछौँ त्यहाँदेखि ठ्याक्कै अगाडि छ क्या हाम्रो होटल चाहिँ। Here comes my chicken laughing. This is chicken, fried chicken with stuffing just like this. And this is chow chow laughing. Why am I laughing? Chicken laughing. Fried chicken is stuffing. सेकेन्ड डिस हाम्रो आएको छ कि मानुहोस् है। ठुलो ठुलो गाँस चाहिएको कारणले गर्दा मैले फेरि काटेर खान थालेँ। आज चाहिँ भोलि पुग्छ होला यतापट्टिको मन। यो चाहिँ अहिलेको नाइट भ्यू। यस्तो यस्तो बत्ती दिँदा म एकदम एकदम एक्साइटेड हुन्छु कि एकदम मनपर्छ मलाई। गुड मर्निङ फ्रम पोखरा। अहिले हामी भर्खरै उठेर हल्का फ्रेस भएर बाहिर यसो घुम्न भनेर निस्केको, तर हल्का चिसो चिसो ब्रिज चाहिँ रहेछ है। अनि घाम पनि लाग्न थाल्दैछ। एक राउन्ड फेरि लेक साइडको एक राउन्ड मारेर अनि हामी फर्किँदैछौँ। अहिले बिहानको माहौल यस्तो छ, यता क्वाइट माहौल, सबैजना एकदम क्वाइट के काइकिङ त म त गर्दिनँ। मर्निङ भ्यू अफ द लेक। र हामी यहाँनिर लेकदेखि अगाडि पुरै यहाँको भ्यूको मनोरञ्जन लिइरहेको छौँ। ल मनोरञ्जन लिने व्यक्तिहरू हामी त यहाँनिर यस्तो लोकल भइसक्यौँ, लोकल भएर निस्किसकेको छौँ। अहिले चाहिँ यहाँ टुरिस्टहरू खासै धेरै हिँडिराख्नु भएको छैन। केटाकेटीहरू पुरै फुटबल खेल्दैछ, मान्छेहरू पुरै हावा खाँदै बस्दै मर्निङको। हामी पनि त्यस्तै मान्छेमा पर्छौँ। सर्टकट रहेछ नि त यहाँबाट, त्यही त अघि भन त होइन त्यहीँवाला त अब यहाँबाट जाउँला नि त। हामी पनि हावा कति खायौँ, हावा खाएको खाइ, भ्यू खाएको खाइ, दुई दिन हुँदैछ। अब ब्रेकफास्ट खानु बाँकी छ। हाम्रो नेपालको झन्डा फरेर यस। This is the morning view of Lakeside Lake Pokhara. यहाँ बड़ा ठैक के विश्व शांति स्तूप देखी रह सा। अच्छी आप बेच दे हिन्ने मान्छेहरू,
धेरैजनाले चिया खाँदा पनि रहेछ यहाँनिर, अब वक गर्नेले वक गरिरहेछ, रनिङ गर्ने रनिङ गरिरहेछ। एक दिन एक्सरसाइज गरे भने बाहुबली बाहुबली फुटबल खेल्छ ढुङ्गा उठाएर फुटबल भनेर क्या हान्दिउँ यो बल नाउ वी आर हेडिङ टुवर्ड्स आवर लन्च डेस्टिनेसन जुन चाहिँ ऱ्यान्डम नै छ थाहा छैन कता जाने के जाने दाल भात पावर 24 हामी मकर खाना खाएर आएको अनि आइसक्रिम खानु पर्यो भन गर्मी छ यहाँ एकदम गर्मी छ केटाकेटीहरू खेलिरहेछ यहाँनिर यस्तो डेन्जर हावा चल्दैछ नि पुरै हिजोको हुरी जस्तै गरेर एकछिन है आइल शो यु गुलियो गुलियो पनि हालेछ गुलियो चाहियो भने पनि थपिदिन्छु होइन पानीपुरी यस्तो दामी खायौँ हामीले तर ओइ खाना खाँदा म पिल्सेको थिएँ मेरो बोलिरहेछ हजुर यो चाहिँ लेक साइडको एकदम अन्तिम पोइन्ट यतातिरबाट यो कुन साइड हो अहिले चाहिँ हामी पोखरामा एकदमै धेरै राम्रो रेटिङ भएको बिरयानी लोकल बिरयानी खाना आएको छौँ हामीले चिकन बिरयानी अर्डर गरेको छौँ यो चाहिँ कस्तो हुन्छ है हाम्रो क्यारेज फेस खाइसकिन्छ मासु छ एकदम डक्टर
जेरी खानको लागि यहाँ पोखराको एकदम स्पेसल पुरानो जेरी पसल मिठाई पसल अरे अब हामी त्यहाँ जाँदैछौँ है चुइँदैछ भुट्टेको जेरी मिठो चुइरा चुइरा पुरै भुटेको जेरी एकदम लाइट अनि एकदम कुरुम कुरुम अनि ठिक्क गुलियो खालको मिठो खालको थियो त्यहाँको अनरहरू पनि आफै पकाउँदै हुनुहुन्थ्यो यस्तो मजाको जे होस् राम्रो गफसफ गरियो अब हामी यस पछाडि गुलियो खाएपछि नुनिलो त खानै पर्यो अब हामी जाँदैछौँ माझीकुना यो माझीकुना चाहिँ हामी पहिलोपल्टै जान लागेको है त्यही भएर बिहानै फर्स्ट लटमै जाउँ न भनेर लेट्स सी कस्तो हुन्छ त्यहाँनिर पनि माझीकुना प्रवेश गरिसकेका छौँ यहाँदेखि अगाडि चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ त्यही कारणले पार्किङ चाहिँ माथि नै गर्नु पऱ्यो अब यहाँदेखि धेरै टाढा छैन होटलहरू टन्ने होला तर अबको दुई तिन मिनटदेखि सुरु हुन्छ सबै होटलहरू त्यही ताल कति राम्रो बेगनास होला बेगनास पुरै देखाइदिनु न बेगनासको कुना सामाजिक कुनामा कुनैमा रहेछ नि त माझी कुना त माथि झन् कन्स्ट्रक्सनले गरेर अलिकति हिँड्नु पनि पर्ने टन्नै रहेछ यहाँ फेरिको हामी माझी कुनाको एउटा होटेलमा आइसकेछौँ तलको भ्यू यस्तो छ ग्लुमी रहेछ क्या माछाहरू पनि देखिरहेछ नि सानो बेबी माछाहरू हाम्रो फर्स्ट आइटम आइसकेको छ विच इज वाइ बाई चटपटे अनि नुडल्स आँदैको नुडल्स आँदैको पर्दैन भयो खाना पनि आइसकेको छ फर्स्ट बाइट अफ ब्रेड फिस हड्डी छैन होला काँडा हड्डी होला नि काँडा पो भन्नुपर्छ होला यसो डर लाग्छ काँडाको त कस्तो फ्लेभरफुल छ पिरो पिरो कागती हालेपछि त झन् यस्तो मिठो हुँदो रहेछ नि यो लिटरली क्या लास्टै मिठो कस्तो थियो त माछा माछा एकदमै मिठो यताको नामअनुसार के मिठो हुँदो रहेछ एकदम मेलो एकदम सफ्ट मुखमै मेल्ट हुने खालको त मासु माछा अनि कस्तो ठिक्ककै स्पाइसेसहरू पनि एकदम मिठो माझीकुना चाहिँ हामी पहिलोपल्टै आएको तर एकदम एक्सपेक्टेसन दिएर बिटै गर क्या यसले धेरै मिठो लगभग सकि त सक यहाँ मिनी है के गर्नु पर्यो है सिडी थियो धेरै थियो होइन थोरै थियो अनि पनि गरियो